हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ सेयर बजार परिसूचक नेप्से आज उन्नाइस दशमलव बयालिस अङ्कले घटेर दुई हजार दस दशमलव पैँतिस बिन्दुमा झरेको छ आज लघु वित्त बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेको छ आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको सेयर दस प्रतिशतले घटेको छ समग्रहमा बजार घटेको दिन आज सबैभन्दा धेरै स्वरोजगार लघुवित्त हिमालय लघुवित्त र एसियन हाइड्रो पावर कम्पनीको सेयर दस प्रतिशतले बढेको छ आज नब्बे लाख तिन हजार किता सेयर दुई अर्ब बत्तीस करोड अडसट्ठी लाख रुपियाँ कारोबार भएका छन् सबैभन्दा धेरै माछापुछ्रे बैङ्कको तेह्र करोड चौबिस लाख रुपियाँको सेयर किनबेच भएको छ